नमस्कार राइजिन साइनको यो खण्डमा स्वागत छ म रोशन बहादुर सिंह नेपालमा हुने 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिताको मिति एक वर्ष पछि सरेको छ यसअघि सन् 2018मा हुने तय भएको साग अब 2019 को मार्च 9 देखि 18 सम्म हुनेछ मिति एक वर्ष लागि सरिए पनि अबको करिब 3 वर्षमा दक्षिण एसियाली खेलकुद प्रतियोगिता गर्न कतिको सम्भव छ किनकि पूर्वाधार र बजेटका हिसाबले घरेलु राष्ट्रिय प्रतियोगिता गर्न कठिन भएका बेला सागलाई नयाँ मितिमा गर्न कतिको चुनौती छ यस विषयमा आज हामी कुराकानी गर्छौँ हामीसँग हुनुहुन्छ नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवन श्रेष्ठ स्वागत छ यहाँलाई हजुर धन्यवाद अब दक्षिण एसियाली खेलकुद प्रतियोगिताको मिति 2019 को लागि तय भइसकेको अवस्था छ हजुर अब यो विषयमा कुराकानी गर्दाखेरि 18 एक वर्षको लागि पछि सर्दा कुन हिसाबले चाहिँ एक वर्ष अझै एक्सटेन्सन गर्नु पर्यो अझै मिति छार्न चाहिँ सम्भव भयो अथवा कसरी चाहिँ 19 चाहिँ गर्न कतिको सम्भव देख्नु भएको छ यहाँहरूले ए अब यो एक वर्ष सार्नुपर्ने विषय चाहिँ नि एउटा त अब हाम्रो जुन खालको एउटा अहिलेको अवस्थाहरू छ त्यो पनि त्यसमा सम्बन्धित रहेको छ र त्यसको सँगै हाम्रो चाहिँ नि इन्टरनेसनल क्यालेन्डर 18 चाहिँ नि धेरै गतिविधिहरू छन् खेलको विश्वस्तरीय र चाहिँ नि क्षेत्रीय स्तरका त्यसले गर्दा हामीले 19 लागि प्रस्ताव चाहिँ नि अगाडि सार्यौँ जस अनुसार त्यसमा सर्वसहमतिले निर्णय भएको छ र अब हामीले चाहिँ नि एक वर्ष सर्यो भन्दाखेरि अब धेरै लामो समय पाएको जस्तो अनुभूति हुनसक्छ मैले क्यालेन्डरमा हेर्दाखेरि खास यो 2 वर्षमा हामीले आयोजना गर्नुपर्छ अब 18 भन्दाखेरि त हामीसँग नजिकै पुगिसकेका थियो अब यो 19 मार्च 9 देखि 18 सम्म हो त्यसो भन्दाखेरि तपाईँको फागुनको 23 देखि चैतको 4 गतेसम्म हुन्छ अहिले हामी चाहिँ नि मङ्सिरमा छौँ 73 74-75 हामीसँग सिङ्गो रूपमा बाँकी हुन्छ अब यो 2 वर्षको अवधि भनेको यो एक हिसाबले भन्दाखेरि लामै अवधि हो हामीले अब एकदम यसमा आफ्नो ध्यान केन्द्रित गरेर अब हाम्रो यसको लागि आवश्यक पर्ने मुख्य त पूर्वाधारका कुराहरू हुन् जुन हामीलाई हाम्रो भएका पूर्वाधार पनि भूकम्पले त्यसलाई क्षति पुर्याएको छ त्यसलाई चाहिँ नि सम्भव भएसम्मकालाई अब त्यसलाई फेरि चाहिँ नि मर्मत सम्हार गर्नु पर्यो र नयाँ पूर्वाधारहरू निर्माण गर्नु पर्यो अब यसलाई हामीले चाहिँ नि व्यवस्थित ढङ्गबाट त्यसैमा एउटा चाहिँ नि ध्यान केन्द्रित गरेर अगाडि बढाउने हो भने हामी बनाउन सक्छौँ सम्भव छ र हुन्छ तर पूर्वाधार तपाईँले आफैले कोट्याउनु भयो अब पूर्वाधारको हिसाबले त अलिकति कठिन नै हो 2 वर्षमा पूर्वाधार बन्न त अलिकति गाह्रै अवस्था छ होइन र अब यो पहिलाको जस्तो टेक्नोलोजीहरू होइन अहिले धेरै एडभान्स भइसकेको छ हामीले एसियन गेममा ओलम्पिक गेमहरूमा हेर्छौँ त्यहाँ पनि अब योजना गर्नको लागि अलिकति समय लाग्छ तर त्यो जुन निर्माण गर्ने फेजका कुराहरू हुन्छ त्यो भनेको अब ठुल्ठुलो खालका चाहिँ नि हामीले कङ्क्रिट स्ट्रक्चरहरूमा जानु पर्दाखेरि केही समय लिन्छ त्यो पनि 2 वर्षमा तयार गरेको हामीले देखेका छौँ र अहिले अब चाहिँ नि स्टिल स्ट्रक्चरको चाहिँ नि यो टेक्नोलोजी सुरु भइसकेको छ त्यो भनेको 1 वर्षमै धेरै कुराहरू गर्न सक्दो रहेछ स्टिल स्ट्रक्चरमा चाहिँ नि अब हाम्रो देश अब भूकम्पीय हिसाबले पनि अलिक जोखिमपूर्ण पनि छ अब मैले यसको एक्सपर्टहरूसँग सल्लाह गर्दाखेरि यो टेक्नोलोजी हाम्रो लागि एकदमै फिजिबल छ यहाँ चाहिँ नि नेपालको लागि भन्ने पनि भएको छ अब यस विषयमा त अब सरकारले पनि जुन यसको एउटा तयारीको लागि समिति बनिसकेको छ स्वयं चाहिँ नि युवा तथा खेलकुद मन्त्रीज्यूको चाहिँ नि संयोजकत्वमा केही प्रारम्भिक काम त्यसले चाहिँ नि सुरु गरिसकेको छ तर अब यसलाई चाहिँ नि अब यो हामी के कति कुराहरू गर्नुपर्ने हो हामीलाई के आवश्यकता हो कहाँ कहाँ के गर्ने यसको लागि जग्गा प्राप्तिको कुराहरू अनि त्यसपछि निर्माणका कुराहरूलाई अगाडि बढाउनुपर्छ त्यसैले यो नयाँ टेक्नोलोजीहरू अहिले जुन विकास भएको छ यसको आधारमा हेर्ने हो भने एकदम चाहिँ नि कम्फर्टेबल ढङ्गबाटै हामी काम गर्न सक्छौँ जस्तै अब सागको आयोजनाको लागि एउटा जब नेपालले गर्ने भनेर जुन आधिकारिकता पाएको थियो त्यो बेला अहिले पछिल्लो टाइम चाहिँ श्रीलङ्काले हामी गर्छौँ भन्ने दावीदारी त दिइरहेको अवस्था अब हिजो बैठक भयो दक्षिण एसियाली खेलकुद महासङ्घको हजुर त्यसमा चाहिँ श्रीलङ्काले के प्रस्तुत गरेको थियो पछिल्लो पटक चाहिँ ऊ के अलिकति ब्याक भएको अवस्था हो
अब यसमा के थियो भन्दाखेरि गुवाहाटीमा 12 दक्षिण एसियाली खेलकुदको समापनको बेलामा हाम्रो साउथ एसियन ओलम्पिक काउन्सिलको बैठक भएको थियो र त्यो बैठकमा पनि उहाँहरूले आफ्नो दावा चाहिँ पेश गरेको थियो र सबैको एउटा मनस्थिति कस्तो देखेका थियौँ भने हामीले यो साउथ एसियन हाम्रो मेम्बर अर्गनाइजेसनहरूको अब भर्खरै नेपालमा चाहिँ भूकम्प गएको छ सबै कुराहरू क्षति पुगेको छ र हाम्रो अब नेपाल अब सबैले चिनेकै छ र त्यसले गर्दाखेरि अहिले तत्काल सक्दैन त्यसैले श्रीलङ्काको प्रस्ताव ठिकै हो त्यसमा नेपालले विचार गर्दा हुन्छ भन्ने अरू राष्ट्रहरूको पनि कुरा थियो त्यो बेलामा हामीले अब सरकारसँग सम्बन्धन गर्दै गएका थियौँ स्वयं तत्कालीन सरकारको युवा तथा खेलकुद मन्त्रीको उपस्थिति थियो र सांसदज्यूहरूको पनि उपस्थिति थियो त्यहाँ हामीले सल्लाह पनि गऱ्यौँ के गरौँ यस्तो खालको चाहिने प्रस्तावहरू आइरहेछ भनेर सल्लाह गर्दा होइन यो नेपालको पालो हो नेपालले नै गर्नुपर्छ हामी गर्न सक्छौँ सरकारले त्यसमा पूर्ण रूपमा चाहिँ नि आफ्नो ध्यान केन्द्रित गर्नेछ भने तात्कालीन रूपमा हामीले त्यो आश्वासन पायौँ र त्यही हिसाबले हामीले बैठकमा आफ्ना कुरा राख्यौँ र हामीले चाहिँ नि लियौँ र त्यसपछिका दिनहरूमा पनि के तयारीमा हाम्रो फिटोलोपन देखेर अझ उनीहरू हौसिरहेको स्थिति थियो र मैले भन्नुपर्दाखेरि यो गएको 1.5 महिना अगाडि मात्र पनि भियतनाममा बिच गेम भएको थियो र त्यहाँ अरू अनौपचारिक रूपमा मैले एउटा साउथ एसियन ओलम्पिकको मिटिङ बोलाएँ र त्यहाँ पनि धेरै साथीहरूको त्यही खालको उनीहरूको चाहिँ नि कुराकानी थियो कि अहिले अब नेपाललाई गाह्रो हुन्छ भन्ने तर हामीले त्यही एउटा चाहिँ नि स्ट्यान्ड राख्यौँ कि हामी सक्छौँ सरकारले यसो यसो गरिसकेका छ तयारी समिति बनाइसकेका छ भन्ने कुरा राख्यौँ म त्यहाँ जानु अगाडि पनि वर्तमान युवा तथा खेलकुद मन्त्रीज्यूसँग सल्लाह गर्दै के गरौँ भन्ने कुराहरू गर्दा होइन वर्तमान सरकार एकदम प्रतिबद्ध छ तपाईँले यो नेपालमै गर्ने गरी कुराकानी अगाडि बढाउनुहोस् भन्ने कुरा उहाँको पनि त्यो खालको एउटा चाहिँ नि कुराहरू रह्यो र त्यही अनुसार हामीले राख्यौँ र त्यहाँ पनि श्रीलङ्काको मन्त्रीले मसँग भेटेर उहाँहरूले त्यो आफ्नो चाहिँ नि इच्छा जाहेर गरेको थियो नेपालले पुनर्विचार गरौँ फेरि त्यसपछि नेपालले गरौँ भनेर त्यहाँको मन्त्रीज्यूले पनि कुराकानी गर्नुभएको थियो मैले भने हामी यस्तो सरकार तर्फबाट यो कामहरू बढिसकेको छ हामी सक्छौँ अब त्यस्तो स्थिति आएछ भने पछि सल्लाह गरौँला भनेर मैले मन्त्रीज्यूलाई पनि त्यो कुरा गरेको थिएँ श्रीलङ्काको मन्त्रीसँग र अहिले हामीले जुन बैठक आयोजना गऱ्यौँ यो बैठकमा आइसकेपछि जुन खालको एउटा सरकारदेखि लिएर हाम्रो यो लाइन एजेन्सीहरू सबैको जुन एउटा एकमतको अवस्थाहरू देख्यो र हाम्रो तयारीको पक्षमा हामीले चाहिँ नि उनीहरूलाई जुन रिपोर्टहरू गऱ्यौँ यसले अहिले उनीहरूले चाहिँ नि अब होइन हामी नेपालको पालोलाई लिन त चाहन्न नेपालको उसमा हामी सहयोगै गर्छौँ भन्ने कुरामा चाहिँ नि आएको छ यसले धेरै चाहिँ नि अनुकूल वातावरण बनाएको छ जस्तै हिजो भएको बैठकमा भारत र मालदिप्स त सहभागी नभएको अवस्था थियो हजुर अब भारत र मालदिप्स बैठकमा नहुनुले यो जुन निर्णय भएको छ त्यो कारण कतिको सम्भव देख्नुहुन्छ कि भइसकेको अब कति कठिन छ अथवा यसमा त्यस्तो कठिनाइ छैन किन विगतका दिनहरूमा पनि यस्तो अनुपस्थितिका कुराहरू भएका छन् अब भारतको त अब हामीले चर्चा गर्दाखेरि अब ठुलो देश अब उहाँहरूको यो साउथ एसियन गेमहरूमा अब कतिको रुचि छ भन्ने त हामीले ती पालो हुँदाखेरि पनि देखिसक्यौँ 5 वर्ष लगाएर उहाँहरूले आयोजना गर्नुभयो जबकि उहाँहरूको सबै कुराहरू तयारी स्थितिमा थियो ती हुँदाखेरि पनि कतिपय स्थितिमा बैठकहरूमा त्यति ध्यान नहुने उहाँहरूको त्यो खालको एउटा विगतको अवस्थाहरू हामीले देखिरहेका थियौँ तर पनि उहाँहरूले उपस्थिति हुने हामीलाई 2 दिन अगाडिसम्म पनि टेलिफोन मार्फत हामी पठाउँछौँ आउँछौँ भनेर उहाँहरूले भनिराख्नु भएको थियो तर अन्तिमसम्म पनि आउनु भएन त्यो अब पछि त्यसको विषयमा थाहा हुन्छ मालदिप्सको त अब तपाईँको हाम्रो यहाँ उहाँहरूलाई रिसिभ गर्नको लागि एयरपोर्टमा पर्खिरहेको थियो 10:30 बजे बेलुकीसम्म फ्लाइट आइटनरीदेखि सबै डिले भइरहेको थियो फ्लाइट तर लास्टमा उहाँहरूले फ्लाइट मिस गर्नुभयो त्यो गर्दाखेरि अब मिस भइसकेपछि अस्ति बेलुकी आएको भए हिजो बिहान सम्भव हुन्थ्यो तर हिजो आउने स्थिति बनेन त्यसरी मिस भएको हो अब अफगानिस्तानको सन्दर्भ चाहिँ नि उहाँहरूले आफूलाई औपचारिक रूपमा यो साउथ एसियाबाट सेन्ट्रल एसियामा सिफ्ट गर्ने जुन प्रस्ताव अनुसार यो ओलम्पिक काउन्सिल अफ एसियाले निर्णय गरिसकेको छ भनेर हामीलाई उहाँहरूले जानकारी गराउनु भयो अब यो विषयलाई हामीले पनि हाम्रो विधान अनुसार प्रक्रियागत रूपमा औपचारिक निर्णय चाहिँ अब अर्को बैठकमा गर्नेछौँ तर यो अब हाम्रो उपस्थिति भनेको 8 वटा देशमा एउटा देश त्यसरी सरिसकेको अवस्था छ 2 वटाको अनुपस्थिति रह्यो 5 वटा देश रहेको छ सर्वसम्मतिमा सबै निर्णयहरू भएका छन्
यस्तै अफगानिस्तान सेन्ट्रल एसियामा सर्यो भने यसले गर्दाखेरि साकको जुन स्तर हुन्छ नि जुन कम्पिटिसनमा जुन माहौल हुन्छ त्यतिमा कतिको असर पर्ला अथवा नपर्ला अब डेफिनेटली असर त पर्छ हैन जति प्रतिस्पर्धाको संख्याहरु बढ्छ त्यतिकै त्यसमा चाहिँ नि अब बढी एउटा चाहिँ नि तयारी गर्नुपर्ने हुन्छ खेलाडीले पनि आफूलाई नि पूर्णता बनाउनु पर्ने हुन्छ अब यसमा अहिले पछिल्लो अवस्थामा अब अफगानिस्तानको हामीले हेर्यौं भने साफको यो जुन हिस्ट्री 1984 बाट नेपालबाटै सुरु भयो यसको अब आर्किटेक्ट नै नेपाल नै हो अब एकैपल्ट चाहिँ नि यो 13 श्रृंखला पुग्दाखेरि उले चाहिँ नि 10 बाट 9 बाट उ चाहिँ प्रवेश गरेको देखिन्छ जस्तै श्रीलंकाबाट उले चाहिँ नि सुरुवात गर्यो श्रीलंका ढाका इन्डिया यसरी चाहिँ नि 3 वटामा उ समावेश भयो र 3 वटामा उसको हेर्दाखेरि यो जुन मार्शल आर्टमा उसको चाहिँ नि निकै राम्रो चाहिँ नि अवस्था हामीले पाएका छौं र त्यसले गर्दा अब यो गएको चाहिँ नि उसमा 7 मेडल उले मार्शल आर्टमै लियो यो इन्डियाको श्रृंखलामा 12 साउथ एसियन गेममा अब यो मार्शल आर्टको प्रतिस्पर्धामा चाहिँ यसले अलिकति प्रभाव पार्छ भन्ने म चाहिँ नि देख्छु अब पूर्वाधारको कुरा फेरि एकपटक कुटाउन चाहन्छु जस्तै राष्ट्रिय प्रतियोगिता नेपालमा हुने जुन एउटा एकमात्र वृहत राष्ट्रिय खेलकुद प्रतियोगिता भन्छौँ त्यो त अब त्यसको मिति अब पूर्वाधार कहिले बजेटको हिसाबले सरेको सरे अवस्था छ मिति नयाँ नयाँ मिति तोकेको अवस्था छ अब साग गर्न चाहिँ कतिको चुनौती छ नेपालमा अब चुनौती त हरेक क्षेत्रमा छ नै होइन अब त्यसलाई हामीले कसरी चाहिँ नि व्यवस्थित गर्ने भन्ने कुरा हो त्यसो भएको हुनाले मलाई लाग्छ अब यो जुन राष्ट्रिय खेलकुदको कुराहरूमा पनि हामी खेलकुद क्षेत्रलाई जुन सरकारको तर्फबाट जति एउटा चाहिँ नि सिरियसले लिनुपर्ने हो यसलाई चाहिँ नि प्राथमिकतामा राख्नुपर्ने हो त्यतातर्फ हाम्रो चाहिँ नि कम ध्यान गएको हामी पाउँछौँ अब खेलकुद एउटा अहिले समाजमा निकै महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास भइसकेको छ यो हरेक नागरिकको स्वास्थ्यसँग जोडिएको कुरा र पर्यटनसँग जोडिएको कुरा र सँगै चाहिँ नि राष्ट्रलाई एउटा नयाँ ढङ्गबाट चिनाउने एउटा परिचय बनाउनेसँग जोडिएको कुरा हो त्यसैले अहिले अब चाहिँ नि विश्व स्तरमै यो खेल आयोजनाको लागि निकै ठुलो प्रतिस्पर्धा हुने गरिरहेको छ अब नेपालले यो अहिले आधुनिक जुन चाहिँ नि समाज छ 21 शताब्दीको जुन खालको हाम्रो समाज छ यसमा खेलकुदको जुन महत्त्वपूर्ण भूमिका छ यतातर्फ त्यति हाम्रो चाहिँ नि ध्यान केन्द्रित भएको र प्राथमिकतामा परेको अवस्था पाइरहेको छैन तर एउटा सुखद पक्ष के छ भन्दाखेरि विगतका अवस्था भन्दा यसमा चाहिँ नि क्रमैसँग ध्यान चाहिँ नि यो केन्द्रित हुँदै गइरहेको छ तर जति हुनुपर्ने हो त्यो खालको भएको छैन अब यो राष्ट्रिय प्रतियोगिताको कुराहरू भनेको हाम्रो नयाँ प्रतिभाहरूलाई हामीले उजागर गर्ने एउटा अवसर हो त्यो फोरम हो हाम्रो जस्तो देश जहाँ चाहिँ नि अब निकै पिछडेका ठाउँहरू पनि छन् त्यहाँ आफू खुसी यो मफसलमा हुने यो सहर बजारमा हुने प्रतियोगितामा उनीहरू आफ्नो घरको पैसा राखेर आउन सक्ने स्थितिका छैनन् अब राष्ट्रिय प्रतियोगिता हुँदाखेरि सरकारको लगानी हुन्छ उनीहरू आउँछन् र त्यो लुकेका प्रतिभाहरू चाहिँ नि हामीले पाउँछौँ नयाँ नयाँ प्रतिभाहरू पाउन सक्छौँ जसले एउटा राष्ट्रलाई चिनाउने गौरवशाली खेलाडीको रूपमा उनीहरू स्थापित हुन सक्छ त्यसैले हरेक 2 वर्षमा यो खेल आयोजना गर्ने भन्ने छ तर हामी कहाँ त्यो हुन सकिरहेको छैन अब राष्ट्रिय खेललाई एउटा व्यवस्थित गर्ने कुराहरू भनेको पूर्वाधारसँगै जोडेका कुराहरू छन् अब सधैँ यो राजधानीमा मात्र हुने कुरा अबको अवस्थामा सबैलाई स्वीकार्य छैन सबैले आफ्नो ठाउँमा होस् भन्ने चाहन्छन् त्यसैले अब यी चाहिँ नि विकास क्षेत्र अब अहिले हामी चाहिँ नि प्रदेशमा गइसकेका छौँ यो पूर्वाधारलाई चाहिँ नि हामीले विकास गर्न सक्यौँ भने राष्ट्रिय खेललाई पनि हामी समयमा गर्न सक्छौँ तर यो जे जस्तो परिस्थिति भए पनि प्रत्येक 2 वर्षमा गर्ने कुराले हामीले हामीलाई चाहिँ नि एउटा नयाँ प्रतिभा र राम्रा खेलाडीहरू हामीले चाहिँ नि पाउन सक्छौँ ताकि भोलि अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि त्यसले एउटा राष्ट्रको नामलाई चिनाउने खालको खेलाडीको रूपमा विकास गर्न सक्छौँ यसलाई प्रत्येक 2 वर्षमा अनिवार्य रूपमा एउटा बरु तिथि मिति नै तोकेर त्यसलाई एउटा चाहिँ नि राख्न सकियो भने जे जस्तो सरकार भए पनि त्यो प्रतियोगिता चाहिँ नि त्यसले निरन्तरता पाउने स्थिति बन्न पर्छ र खेलाडीले पनि आफ्नो तयारी त्यो अनुसार चाहिँ गर्न सक्छन् अब अहिले फेरि यति मितिदेखि हुने भन्यो फेरि त्यो सर्यो फेरि हुने भन्यो हुँदाहुँदा अहिले एउटा चाहिँ नि विश्वास नै हराएको जस्तो स्थिति बनेको छ मलाई खुसी लागेको छ अब फेरि सरकारले यो जुन अहिले नयाँ मिति चाहिँ नि तोकेको छ अब हुने भनेर खेलाडीहरू पनि तयारीमा लागेको छ क्षेत्रीय प्रतियोगिताहरू सुरुवात हुँदैछ र अब चाहिँ नि निश्चित रूपमा हुन्छ होला भन्ने लाग्छ
त्यसैले अब यो हरेक खेलको प्रतियोगिताहरू त्यो उच्च स्तरको खेलसँग जोडिँदै जान्छ. राष्ट्रिय प्रतियोगिता भयो भने हामी यो साउथ एसियन प्रतियोगितामा पनि हामी राम्रा खेलाडी पाउँछौँ. साउथ एसियन चाहिँ नि प्रतियोगिता समयमा हुन सक्यो भने त्यसले एसियन प्रतियोगितामा त्यसलाई चाहिँ नि हामीले राम्रो खेलाडी लैजान सक्छौँ र यसरी ओलम्पिकसम्म यसले जोडिँदै जान्छ. त्यसै यो प्रतियोगिताहरू चाहिँ नि समयमा हुने कुरामा हामीले एकदमै ध्यान दिनुपर्छ भन्ने लाग्छ. अब फेरि एकपटक सागकै कुरा गरौँ. साग भनेको त जस्तै आयोजना गर्नु भनेको देशको एउटा प्रतिष्ठा जस्तै हो नेपाल अथवा साउथ एसियन जुन पनि रिजनको लागि. अब सागको आयोजनाका लागि पछिल्लो पटक सरकारसँग चाहिँ कस्तो समन्वय भइरहेछ तपाईँहरूको? अब हाम्रो यो सबै कामहरूमा सरकारसँग पूर्ण समन्वय भएर अगाडि बढिरहेछौँ. यो झन्डा लिने कुराहरूदेखि लिएर जुन बेलामा नेपालले आयोजना गर्ने, किन आखिरमा यो त ओलम्पिक काउन्सिल त हामी यसको एउटा चाहिँ आधिकारिक बडी हो, यो निर्णय गर्ने एउटा ठाउँ हो. तर आयोजनाको लागि जे जति चाहिँ नि एउटा सहयोग पुर्याउने, आर्थिक रूपमा चाहिँ नि लगानी गर्ने त सरकार नै हो. त्यसो भएको हुनाले सरकारको सहमति बिना हामी यो कामहरू गर्न सक्दैनौँ. त्यसो भएको हुनाले हामीले दक्षिण 12 दक्षिणेली खेलकुदमा जाँदाखेरि नै त्यो अल्फाबेटिकल अर्डरमा जुन यसको दिने चलन छ विधान त, र यदि अवस्था त्यस्तो छैन भने अर्कोलाई पनि दिन सक्छ. जस्तै अहिलेसम्म तपाईँको चाहिँ नि मालदिप्सले भुटानले आयोजना गरेको छैन, अफगानिस्तानले पनि आयोजना गरेको छैन, त्यो विशेष परिस्थितिहरू हुन्. तर नेपालले चाहिँ नि सक्छु आफ्नो अल्फाबेटिकल अर्डरमा म गर्छु सक्छु भन्नुहुन्छ, त्यो एउटा चाहिँ नि व्यवस्था छ. त्यसरी त्यो झन्डा लिनु अगाडि पनि हामीले पर्याप्त चाहिँ नि छलफल गरेर सरकारसँग पनि छलफल गरेर सरकारको उपस्थितिमा त्यो झन्डा लिने काम गरेका छौँ. अब यो एउटा राष्ट्रकै चाहिँ प्रतिष्ठासँग जोडिएको हाम्रो एउटा गौरवको कुरा पनि हो. र यो भोलिको लागि चाहिँ नि हामीले खेलकुदको विकासको लागि एउटा आधारशिला तयार गर्ने अवसर पनि हो. अरू बेलामा हामीले चाहिँ नि हाम्रो त्यति ध्यान गएको हुँदैन, किन अब हाम्रो प्राथमिकताका क्षेत्रहरू धेरै छन्, खेलकुद कम प्राथमिकतामा छ. यस्तो अवसरमा यी प्राथमिकता पाउन सक्छ र सरकार परिवर्तन भएको भए अवस्था हुन्छ, एकपछि अर्को मन्त्री आउँछ, त्यो इन्ट्रेस्ट चाहिँ अलिकति कतिको हराउँदै जाने. अब इन्करेज गरे पनि अवस्था छ. अब यस्तो हो, यो त एउटा चाहिँ नि के भन्दाखेरि अब म देख्छु दुनियाँमा धेरै ठाउँमा सरकारहरू परिवर्तन त भइरहेका हुन्छन्, त्यो खालको एउटा अस्थिरताहरू त हामीले देखिरहेछौँ. तर पनि त्यो राष्ट्रले गरेको प्रतिबद्धताहरूले चाहिँ नि निरन्तरता पाइरहेका हुन्छन्. त्यो कुन सरकारको पालोमा लिएको भन्ने कुरा होइन, कि यो राष्ट्रको प्रतिष्ठासँग जोडिएको विषय भएको हुनाले आखिरमा सरकार त जुनसुकै आए पनि त्यो राष्ट्रको चाहिँ नि नै सरकार हो. त्यसो भएको हुनाले अब यो एउटा मलाई लाग्छ कि निकै महत्त्वपूर्ण विषय हो. यसमा एउटा सरकारको पालोमा लिएको तर त्यसैले मेरो सरकारको पालोमा अब म गर्दिनँ भन्ने कुरो आउँदैन. त्यसरी म चाहिँ लिन पनि मिल्दैन र लिएको पनि छैन जस्तो लाग्छ. अब सागलाई समयमै गर्नका लागि के कुरा आवश्यक र के कुरा चाहिँ योजनाबद्ध रूपमा जाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा? अब हामीले अहिले सबैभन्दा पहिला त निर्णय गर्नुपर्ने कुरो एउटा त यसको तयारीको लागि जुन चाहिँ नि यो तयारी समितिहरू बनेको छ, एउटा प्रधानमन्त्रीज्यूको संयोजकत्वमा समन्वय गर्ने समिति छ र अर्को युवा तथा खेलकुद मन्त्रीको चाहिँ नि संयोजकमा यो तयारी समिति छ. अब यो समितिलाई पहिला चाहिँ नि व्यवस्थित बनाउनु पर्यो र त्यसलाई सक्रिय बनाउनु पर्यो. र अब हामीले निर्णय गर्नुपर्ने कुरा, अहिले अब हामीले नेपालमा आयोजना गर्ने भनेर भनेका छौँ, अब कहाँ आयोजना गर्ने हाम्रो ठाउँ होइन, अब काठमाडौँ गर्ने अथवा चाहिँ अरू कुनै ठाउँमा गर्ने. हामीले यो विषयमा ओलम्पिकले आफ्नो राय सुझाव पहिला नै 2068 सालमै दिएका छौँ. अब मफसलमा पनि लैजानुपर्छ, बाहिर जिल्लामा पनि लैजानुपर्छ भन्ने कुराहरू अब यो सरकारले नै निर्णय लिने कुरा हो. त्यो यो एउटा निर्णय लिनु पर्यो अनि त्यो अनुसार कुन कुन ठाउँमा कुन कुन खेल आयोजना गर्ने र त्यो ठाउँमा के कति भौतिक पूर्वाधारहरू छन् त त्यो खेलको आयोजना गर्नको लागि. अब मानिलिउँ एउटा उदाहरणको लागि हामीले पोखरामा गर्ने भन्ने हो भने पोखरामा अब 5-7 खेल गर्ने हो भने त्यो खेलसँग सम्बन्धित पूर्वाधार छ कि छैन, अब त्यसको लागि चाहिँ नि तयारीमा जुट्नु पर्यो. त्यसैले नीतिगत रूपमा पहिला यो कुराहरू चाहिँ नि निर्णय हुनु पर्यो र त्यो भइसकेपछि अनि पूर्वाधार तयारीको लागि अब जग्गा छैन भने त्यो जग्गा प्राप्तिको कुरामा अगाडि बढ्नु पर्यो. अब हाम्रो फेरि एउटा चाहिँ नि यो आर्थिक ऐन नियमहरू साह्रै लामो खालको छ, त्यो अनुसार जाने हो भने त फेरि पनि मैले भन्नुपर्ने हुन्छ कि सम्भव हुँदैन. अहिलेको आर्थिक ऐन नियम अनुसार सबै कामहरू बढाउने हो भने त्यसैले अब विशेष निर्देशिकाहरूको आवश्यकता पर्न सक्छ, किन मसँग पनि 8 यो चाहिँ नि साउथ एसियन गेम आयोजना गर्दाखेरि
सुरुवात कालमा यो निर्माणको फेजमा म आफै सदस्य सचिव थिएँ म प्रत्यक्ष रूपमा संलग्न पनि भएको हुँ त्यसको अनुभव पनि छ त्यसैले यो विशेष निर्देशिकाहरू ल्याएर यो कामलाई अगाडि बढाउनु पर्छ र त्यसो भयो भने मलाई लाग्छ हामी समयमा नै यो तयारीको पक्षहरूलाई पूर्णता चाहिँ नि दिन सक्छौँ र अब खेलकै ठ्याक्कै अगाडि मात्र तयारी गर्ने कुराले हामीले त्यसबाट चाहिँ नि लाभ लिन सक्दैनौँ मैले विगतदेखि भनिरहेको एउटा कुरा के हो भन्दाखेरि हाम्रो देशमा आयोजना हुँदाखेरि खेलाडीहरूले एउटा होम ग्राउन्ड पाइरहेको हुन्छ होम ग्राउन्ड भन्ने बित्तिकै ऊ एउटा चाहिँ नि उत्साहित भएको स्थिति हुन्छ तर होम ग्राउन्डसँग ऊ परिचित हुनु पर्यो एकजना चाहिँ नि तपाईँको श्रीलङ्काबाट आएर खेल्ने खेलाडीको लागि कवर हल र नेपालको खेलाडीले खेल्ने कवर हल त्यो नयाँ हुनु भएन नेपालको खेलाडीको लागि त्यो कवर हल त अभ्यस्त भएको ठाउँ हुनु पर्यो त्यसो भयो भने अनि बल्ल उसमा कन्फिडेन्स चाहिँ डेभलप हुन्छ र त्यो अलि अगाडि नै तयार गर्न सक्यो भने त्यो एडभान्टेज चाहिँ नि नेपाली खेलाडीले पाउन सक्छ हस् त यहाँसम्म आइदिनुमा धेरै धेरै धन्यवाद हजुर धन्यवाद यहाँले पनि यो हाम्रो चाहिँ नि साउथ एसियन गेमको विषयमा जुन कुराहरू राख्ने अवसर दिनुभयो यसको लागि तपाईँ लगायत सबै टिमलाई हार्दिक चाहिँ नि धन्यवाद दिन चाहन्छु हुनुहुन्थ्यो नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवन राम श्रेष्ठ साउथ एसियन गेम साकको तयारी र यसमा सम्भव र चुनौतीका विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते